नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि सपना छ प्राइभेट बैंकमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेशनल इन्स्टिट्युटसँग। मात्र रु 2000 मा तयारी गर्नुहोस्। जुनियर ट्रेनिङ एसिस्टेन्ट, जुनियर एसिस्टेन्ट, ट्रेनिङ एसिस्टेन्ट, जुनियर टेलर र टेलर पदहरूको अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000 मा। हाम्रो सेवा तपाईँको सफलताको लागि रेकर्डेड क्लासेस, पीडीएफ मटेरियल, लाइभ क्लासेस जब नपाएसम्म साथ आजै जानिसक्नुहोस्। तपाईँको लक्ष्य नजिकै छ। नितन एजुकेशनल इन्स्टिट्युट, योर गेटवे टु सक्सेस। व्हाट्सएप नम्बर +977976476142 प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। प्राइम कमर्सियल बैंक लिमिटेडको ट्रेनिङ एसिस्टेन्टको भेकेन्सी खुलेको रहेको छ र त्यसैको म सी लेभलको बेसमा मोडल सेट 1 मा लिएर उपस्थित भइसकेको छु र मोडल सेट 1 को तपाईँको पार्ट 1 रहेको छ। सबैभन्दा पहिला म हजुरको माझमा सी लेभल भन्छु र सी लेभलको बेसमा म हजुरलाई पढाउँछु। फर्स्टमा हामीहरूको म्यानेजमेन्ट, तपाईँको जेनरल म्यानेजमेन्ट कन्सेप्ट रहेको छ। त्यसपछि इकोनोमिक्स, त्यसपछि तपाईँको एकाउन्टिङ एन्ड फाइनेन्स, त्यसपछि तपाईँको ब्याङ्किङ नलेज, त्यसपछि हामीको जेनरल नलेज, त्यसपछि तपाईँको बेसिक तपाईँको कम्प्युटर नलेज, त्यसपछि तपाईँको क्वान्टिटेटिभ एनालाइसिस, त्यसपछि तपाईँको भर्बल एबिलिटी, त्यसपछि तपाईँको लोजिकल एन्ड एब्स्ट्र्याक्ट र त्यसपछि तपाईँको सब्जेक्टिभ रहेको छ। सबैबाट हामीहरूको 10-10 वटा हुन्छ भने 90 भइसक्यो। 90 वटा प्रश्न र हजुरको एउटा प्रश्न 1 मार्कको र तपाईँको 10 मार्कको आउँछ सब्जेक्टिभ तपाईँको एउटा प्रश्न आउँछ। त्यसैको विषयमा हजुरको माझमा लिएर उपस्थित भइसकेको रहेको छु र तपाईँको यो पार्ट 1 रहेको छ। तपाईँको प्रश्न नम्बर 1 मा हेर्नुस् के भनिरहेको छ, व्हिच अफ द फ्लोइङ which function of management which is the following which function of management involves setting objective and determining of course of action भनिरहेको छ। कुन फंक्शन अफ मैनेजमेंट के इन्भल्भ गर्छ ऑब्जेक्टिव सेटिङ गर्न र डिटरमाइनिङ कोर्स अफ एक्सन भनिरहेको छ। तपाईको कन्ट्रोलिङ, लिडिङ, प्लानिङ र तपाईको अर्गनाइजिङ कुन तपाईको सही उत्तर रहेको छ? अप्सन तपाईको सी प्लानिङ फंक्शन अफ मैनेजमेंट जुन रहेको छ त्यसमा इन्भल्भ हुन्छ ऑब्जेक्टिव एन्ड डिटरमाइनिङ अ कोर्स अफ एक्सन तपाईको हुन्छ। त्यसपछि हु इज नाउन एज द फादर अफ साइन्टिफिक मैनेजमेंट, साइन्टिफिक मैनेजमेंट को फादर को हुन्? तपाईको हामीहरुको पीटर ड्रकर, मैक्स वेबर, एल्टर मायर र तपाईको एफडब्ल्यू टेलर। साइन्टिफिक मैनेजमेंट को हामीहरुको फादर तपाईको एफडब्ल्यू टेलर हुन्। प्रश्न नम्बर तपाईको 3 मा हेर्नुस्। प्रश्न नम्बर तपाईको यहाँ 3 मा के भनिरहेको छ, which management function involve monitoring and evaluating performance भनिरहेको छ। कुन मैनेजमेंट फंक्शन? तपाईको प्लानिङ, अर्गनाइजिङ, लिडिङ, तपाईको कन्ट्रोलिङ। कुन मैनेजमेंट फंक्शन तपाईको रहेको छ? अप्सन तपाईको डी कन्ट्रोलिङ जुन रहेको छ त्यसमा इन्भल्भ हुन्छ मोनिटरिङ एन्ड एभ्यालुएटिङ परफर्मेन्स। त्यसपछि तपाईको हामीहरुको हेनरी फेयल आइडेन्टिफाई हाउ मेनी प्रिन्सिपल अफ मैनेजमेंट। हेनरी फेयल जुन रहेको छ प्रश्न नम्बर 6 मा तपाईको भनिरहेको छ कति प्रिन्सिपल अफ मैनेजमेंट आइडेन्टिफाई गरेका छन्? तपाईको 10, 12, 14 र तपाईको 16। यो त सबैजनालाई थाहा नै होला। 14 वटा प्रिन्सिपल जुन रहेको छ हेनरी फेयरले आइडेन्टिफाई गरेका रहेका छन्। प्रश्न नम्बर तपाईको 5 मा व्हिच इज नट अ पार्ट अफ मैनेजमेंट प्रोसेस, तर दिएको मध्ये कुन तपाईको मैनेजमेंट प्रोसेसको पार्ट होइन? तपाईको अप्सन सी तपाईको एडभर्टाइजिङ जुन रहेको छ तपाईको मैनेजमेंट प्रोसेसको के होइन? पार्ट होइन। प्रश्न नम्बर तपाईको 6 मा के भनिरहेको छ, द प्रोसेस अफ असाइनिङ टास्क एन्ड एलोकेटिङ रिसोर्सेस इज कल्ड। यसलाई के भनिन्छ? तपाईको प्लानिङ, अर्गनाइजिङ, लिडिङ, स्टाफिङ। तपाईको अप्सन कुन सही उत्तर रहेको छ? अप्सन बी अर्गनाइजिङ तपाईको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 7 मा स्वोट एनालाइसिस स्ट्यान्ड फर। स्वोट एनालाइसिस को तपाईको फुल फर्म के हुन्छ? स्ट्रेंथ, वीकनेस, ऑब्जेक्टिव, थ्रेट। स्ट्रेंथ, वीकनेस, अपॉर्चुनिटी, थ्रेट। स्ट्रेटेजिक, वीकनेस, ऑपरेशन, टेक्निक। त्यसपछि तपाईको स्ट्रेंथ, वेलफेयर, अपॉर्चुनिटी, ट्रेनिङ। तपाईको अप्सन बी स्ट्रेंथ, वीकनेस, अपॉर्चुनिटी तपाईको थ्रेट स्वोट को तपाईको फुल फर्म रहेको छ। त्यसपछि मास्लो हायरार्की अफ नीड्स थ्योरी डज नट इन्क्लुड, त्यसमा के इन्क्लुड हुँदैन? सेफ्टी नीड्स, सोशल नीड, टेक्नोलोजिकल नीड्स, सेल्फ एक्जुएसन नीड। तपाईको अप्सन सी टेक्नोलोजिकल नीड्स जुन रहेको छ मास्लो हायरार्की थ्योरीमा जुन रहेको छ तपाईको
म्यास्लो हायरार्की अफ निड्स तपाईको जुन रहेको छ यसमा तपाईको इन्क्लुड छैन के इन्क्लुड छैन तपाईको टेक्निकल तपाईको जुन निड्स रहेको छ टेक्नोलोजिकल त्यो समावेश गरिएको छैन। प्रश्न नम्बर तपाईको 9 मा के भनिरहेको छ व्हिच इज अ की एलिमेन्ट अफ स्ट्रेटेजिक म्यानेजमेन्ट स्ट्रेटेजिक म्यानेजमेन्ट को की एलिमेन्ट कुन रहेको छ तपाईको भिजन एन्ड मिशन फर्मुलेसन तपाईको की एलिमेन्ट रहेको छ स्ट्रेटेजिक म्यानेजमेन्ट को। त्यसपछि प्रश्न नम्बर 10 मा मोटिभेटिङ इम्प्लोइज एन्ड डाइरेक्टिङ देयर एक्टिभिटीज इज अ पार्ट अफ तपाईको के रहेको छ प्लानिङ अर्गनाइजिङ लिडिङ तपाईको कन्ट्रोलिङ कुन रहेको छ अप्सन तपाईको सी लिडिङ के रहे लिडिङ मा तपाईको पद रहेको छ तपाईको हामीको मोटिभेटिङ इम्प्लोइज एन्ड डाइरेक्टिङ देयर एक्टिभिटीज इज अ पार्ट अफ कसो पार्ट रहेको छ तपाईको लिडिङ को रहेको छ। प्रश्न नम्बर तपाईको 10 मा व्हाट डज तपाईको जीडीपी स्ट्यान्ड फर तपाईको ग्रॉस डोमेस्टिक प्रोडक्ट ग्लोबल डोमेस्टिक प्रोडक्ट ग्रॉस डेभलपमेन्ट प्लान त्यसपछि जनरल तपाईको डोमेस्टिक प्रोडक्सन कुन तपाईको सही उत्तर रहेको छ अप्सन ए ग्रॉस डोमेस्टिक प्रोडक्ट तपाईको ग्रॉस डोमेस्टिक प्रोडक्ट तपाईको जुन रहेको छ जीडीपी को सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 12 मा व्हिच अफ द फ्लोइङ इज अ डाइरेक्ट टैक्स तर दिएको मध्ये कुन तपाईको डाइरेक्ट टैक्स रहेको छ सेल टैक्स भ्यालु एडेड टैक्स इन्कम टैक्स र एक्साइज ड्युटी कुन हामीहरुको जुन इन्कम टैक्स रहेको छ तपाईको डाइरेक्ट टैक्स हामीहरुको इन्कम जुन आउँछ त्यहाँबाट डाइरेक्ट पैसा हामीहरुको कटिहाल्छ। त्यसपछि हामीहरुको रहेको छ व्हाट इज द मेन अब्जेक्टिभ अफ मोनेटरी पोलिसी को मेन उद्देश्य तपाईको के रहेको छ टू कंट्रोल इन्फ्लेशन टू इंक्रीज गवर्नमेंट स्पेन्डिङ त्यसपछि टू कंट्रोल फरेन एक्सचेंज रेट टू रिड्यूस अनइम्प्लोयमेंट कुन सही उत्तर रहेको छ अप्सन ए टू कंट्रोल इन्फ्लेशन। प्रश्न नम्बर तपाईको 14 मा व्हाट इज कैपिटल मार्केट भनेको तपाईको के हो अ मार्केट फर शॉर्ट टर्म लोन कि तपाईको अ मार्केट फर एग्रीकल्चर प्रोडक्ट अ मार्केट फर लॉन्ग टर्म फाइनेंशियल इंस्ट्रूमेंट अ मार्केट फर कंज्यूमर तपाईको गुड्स कुन सही उत्तर रहेको छ अ मार्केट फर लॉन्ग टर्म फाइनेंशियल इंस्ट्रूमेंट सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 15 मा व्हिच अफ द फ्लोइङ इज अ फीचर अफ अ डेभलपिङ इकोनोमी कुन रहेको छ तपाईको हाई पर कैपिटा इन्कम हाई लेभल अफ इंडस्ट्रियलाइजेशन लो लेभल अफ लिटरेसी एन्ड हेल्थ केयर त्यसपछि हाई स्ट्यान्डर्ड्स अफ लिभिङ हामीको अप्सन सी लो लेभल अफ तपाईको हामीहरुको लिटरेसी एन्ड हेल्थ केयर तपाईको रहेको छ फीचर डेभलपिङ कन्ट्री को। त्यसपछि हामीहरुको व्हिच अफ द फ्लोइङ पोलिसी इज मोस्टली लाइकली टू रिड्यूस इन्फ्लेशन कुन तपाईको रहेको छ इंक्रीजिङ गभर्नमेन्ट स्पेन्डिङ इंक्रीजिङ टैक्सेस रिड्यूसिङ इन्ट्रेस्ट रेट्स त्यसपछि रिड्यूसिङ टैक्सेस कुन हामीको अप्सन बी इंक्रीजिङ टैक्सेस तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको 17 मा व्हिच अफ द फ्लोइङ इज अ एक्जाम्पल अफ एन इनडाइरेक्ट टैक्स को कुन एक्जाम्पल रहेको छ कर्पोरेट टैक्स इन्कम टैक्स सेल टैक्स प्रॉपर्टी टैक्स कुन हामीको सेल टैक्स जुन रहेको छ इनडाइरेक्ट टैक्स रहेको छ त्यो बाहेक सबै तपाईको डाइरेक्ट टैक्स रहेको छ। प्रश्न नम्बर तपाईको 18 मा व्हाट इज लॉ अफ डिमान्ड भनेको तपाईको के हो हेज प्राइस इंक्रीजेस डिमांड डिक्रीजेस हेज प्राइस इंक्रीजेस डिमांड इंक्रीजेस हेज प्राइस डिक्रीजेस डिमांड डिक्रीजेस तपाईको हेज प्राइस डिक्रीजेस सप्लाई डिक्रीजेस तपाई कुन तपाईको अप्सन है हेज प्राइस इंक्रीजेस डिमांड तपाईको डिक्रीजेस तपाईको लॉ अफ डिमांड रहेको छ। 19 मा व्हाट इज द बैलेंस अफ पेमेंट तपाई के रहेको छ a record of all economic transactions between the residents of a country and the rest of the world a record of a country imports and export a record of government revenue and expenditure a record of a company financial transaction तपाईको अप्सन ए a records of all economic transactions between the residents of a country and तपाईको rest of the world तपाईको रहेको छ बैलेंस अफ पेमेंट को। What is monetary policy भनेको के तपाईको के हो the use of government spending and taxation to influence the economies the use of interest rates and other monetary tools to control the money supply the use of tariffs and trade barrier to protect the domestic industries the regulation of the stock market कुन सही उत्तर रहेको छ अप्सन तपाईको बी the use of interest rate and other monetary tools to control money supply। तपाईको 21 मा के भनिरहेको छ when was Excel Development Bank Limited established तपाईको Excel Development Bank Limited को स्थापना कहिले भएको रहेको छ तपाईको यहाँ Excel Development Bank म यहाँ समावेश गरेको छु तपाईको प्राइम कमर्शियल बैंक पनि सोध्न सक्दो रहेको छ यसको साटामा वा तपाईको नेपाल राष्ट्र बैंक जे पनि तपाईको सोध्न सक्दो रहेको छ। 2000 तपाईको 62 तपाईको 4 महिना 8 गते 2062 6 महिना 4 गते 2063 4 महिना 5 गते 2064 5 महिना 8 गते कुन तपाईको अप्सन ए सही उत्तर रहेको छ।
When was the first bank established in Nepal? नेपालमा फर्स्ट कहिले बैंक स्थापना भएको छ? 2001 1 महिना 1 बियस, 1994 7 महिना 30 बियस, 2002 4वां महिना तपाईको 5 बियस, 1996 7 महिना तपाईको 5 बियस। अप्सन तपाईको 20 सही उत्तर रहेको छ 1994 कार्तिक 30, कार्तिक महिना हामीको 7 महिना पर्दो रहेको छ। त्यसै गरी 1994 7 महिना तपाईको 30 गते तपाईको के भएको छ? प्रथम पटक नेपालमा बैंकको स्थापना भएको रहेको छ। When was बाफिया एक्ट तपाईको 2074 इम्प्लिमेन्टेड? बाफिया एक्ट 2074 कहिले इम्प्लिमेन्टेड भएको रहेको छ? 2074 1 महिना 8 गते, 2074 1 महिना 14 गते, 2074 1 महिना 10 गते, 2062 1 महिना 18 गते। तपाईको अप्सन सी 2074 1 महिना 10 गते सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 24 मा नेपाल राष्ट्र बैंक क्यान गिभ अ लोन टु द गभर्नमेन्ट फर हाउ, मतलब नेपाल राष्ट्र बैंक नेपाल सरकारले लोन दिन्छ भने कति लामो समयको लागि तपाईको दिन्छ? 150 दिन, 160 दिन, 170 दिन, तपाईको 180 दिन। कुन सही उत्तर रहेको छ? अप्सन डी तपाईको 180 दिनको लागि दिन्छ। प्रश्न नम्बर तपाईको हामीको 25 मा व्हेन वाज बैंक अफ भेनिस एस्टाब्लिश? बैंक अफ भेनिसको स्थापना कहिले भएको रहेको छ? 1157 एडी, 1158 एडी, 1100 तपाईको 47 एडी, 1654 एडी। तपाईको 1157 एडी मा बैंक अफ भेनिसको स्थापना भएको रहेको छ। 26 नम्बर के भनिएको छ? नेपाल राष्ट्र बैंकले कहिले तपाईको प्रथम पटक 1000 को नोट इस्यु गरेको रहेको छ? 2024 1 महिना 14 गते, 2024 2 महिना 5 गते, 2026 1 महिना 14 गते, 2025 2 महिना 5 गते। हजुरको अप्सन सी 2026 1 महिना 14 गते नेपाल राष्ट्र बैंकले प्रथम पटक 1000 को नोट जारी गरेको रहेको छ। प्रश्न नम्बर तपाईको 27 मा व्हेन वाज द फर्स्ट अनलाइन बैंकिङ सर्भिसेस इन्ट्रोड्युस इन नेपाल? कहिले प्रथम पटक अनलाइन बैंकिङ सर्भिसेस इन्ट्रोड्युस गरिएको रहेको छ नेपालमा? तपाईको 1994 एडी, 1995 एडी, 1998 एडी, त्यसपछि 1996 एडी। तपाईको कुन सही उत्तर रहेको छ? अप्सन ए 1994 एडी। तपाईको हामीको के भनिएको छ 28 मा व्हिच वाज द फर्स्ट बैंक टु इन्ट्रोड्युस एन एटीएम? कुन बैंक रहेको छ फर्स्ट मा एटीएम इन्ट्रोड्युस गरेन? तपाईको बासले बैंक जुन रहेको छ तपाईको त्यसले फर्स्ट मा इन्ट्रोड्युस गरेको रहेको छ एटीएम। प्रश्न नम्बर तपाईको 29 मा व्हिच बैंक इन्ट्रोड्युस द फर्स्ट क्रेडिट कार्ड? कुन बैंकले प्रथम पटक क्रेडिट कार्ड इन्ट्रोड्युस गरेको रहेको छ? सिटी बैंक, बैंक अफ अमेरिका, वेल्स फार्गो र तपाईको चेस बैंक। कुन बैंक अफ अमेरिका? तपाईको अप्सन 20 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 30 मा व्हाट इज द प्राइमरी टेक्नोलोजी युज इन कन्ट्याक्टलेस पेमेन्ट? प्राइमरी टेक्नोलोजी तपाईको के रहेछ? कन्ट्याक्टलेस पेमेन्टमा युज हुन्छ। तपाईको क्यूआर कोड, एनएफसी तपाईको नियर फिल्ड कम्युनिकेसन, ब्लुटुथ तपाईको आरएफआईडी। तपाईको अप्सन बी एनएफसी जसलाई नियर फिल्ड कम्युनिकेसन भनिन्छ। यो तपाईको कन्ट्याक्टलेस पेमेन्टमा यो टेक्नोलोजी तपाईको प्रयोग हुन्छ। त्यसपछि 31 मा व्हिच एनिमल इज नट फाउन्ड इन नेपाल? कुन एनिमल तपाईको नेपालमा मिल्दैन भनेको? लायन, एलिफेन्ट, रेड पान्डा, तपाईको स्नो लियोपार्ड। कुन सही उत्तर रहेको छ? रेड लायन जुन रहेको छ तपाईको त्यो नेपालमा मिल्दैन। प्रश्न नम्बर तपाईको 32 मा व्हाट इज लेन्थ अफ रिङ रोड अफ काठमाडौँ? रिङ रोड जुन काठमाडौँको रहेको छ त्यसको लेन्थ कति रहेको छ? 72 किलोमिटर, त्यसपछि 27.2 किलोमिटर, त्यसपछि 26.2 किलोमिटर, त्यसपछि तपाईको 25.4 किलोमिटर। तपाईको अप्सन बी 27.2 किलोमिटर सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 33 मा के बनाएको छ? व्हेन वाज प्लेन ल्यान्डेड इन नेपाल फर्स्ट? मा तपाईको एयर फर्स्ट बनाएको छ। प्रथम पटक नेपालमा कहिले प्लेन ल्यान्ड भएको छ? 2006, 2003, 2007, 2008। तपाईको अप्सन ए 2006 तपाईको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 34 मा व्हिच डिस्ट्रिक्ट डज, मतलब तपाईको कुन डिस्ट्रिक्टमा तपाईको रहेको छ? इन व्हिच डिस्ट्रिक्ट डज स्वर्गद्वारी लाई? कुन जिल्लामा तपाईको स्वर्गद्वारी पर्दो रहेको छ? बारा, चितवन, प्युठान, इलाम। तपाईको अप्सन सी प्युठान सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 35 मा व्हाट इज द कोड अफ नेपाली करेन्सी? नेपाली करेन्सी तपाईको कोड के रहेको छ? एनपीआर, आईएनआर, जेपीवाई, तपाईको जीबीपी। कुन रहेको छ? तपाईको एनपीआर सही उत्तर रहेको छ। अप्सन ए। प्रश्न नम्बर तपाईको 36 मा व्हेन वाज युनेस्को एस्टाब्लिश? युनेस्को को स्थापना कहिले भएको रहेको छ? नोभेम्बर 4 1900 तपाईको 46 एडी, नोभेम्बर 4 1947 एडी, नोभेम्बर तपाईको 4 1948 एडी, नोभेम्बर 4 1949 एडी। तपाईको अप्सन ए नोभेम्बर 4 1946 एडी सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 37 मा हु आर द डटर अफ एम्पायर अशोका? तपाईको एम्पायर अशोका डटरको नाम के रहेको छ? वृन्दा, त्यसपछि चारुमती, त्यसपछि नन्दन, त्यसपछि तपाईको जेसिका। कुन सही उत्तर रहेको छ? अप्सन तपाईको बी चारुमती सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 38 मा
विच इज द बिगेस्ट मुस्लिम कंट्री अफ द वर्ल्ड तपाईको बिगेस्ट मुस्लिम कंट्री कुन रहेको छ वर्ल्ड को तपाईको हामीको हेर्नुस् दुबई इन्डोनेसिया भुटान र तपाईको पाकिस्तान कुन हामीको इन्डोनेसिया सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 39 मा when was लर्ड गौतम बुद्ध born लर्ड गौतम बुद्ध को कहिले जन्म भएको रहेको छ तपाईको हामीको 563 बीसी 500 तपाईको 22 बीसी 565 बीसी तपाईको 558 बीसी तपाईको सही उत्तर 563 बीसी अप्सन ए रहेको छ। प्रश्न नम्बर 40 मा when मतलब which element एनिमल तपाईको यहाँ हुन्छ which animal तपाईको when element यहाँ रहेको छ which animal कुन एनिमल जुन रहेको छ त्यो चल्दैन भनेको लियोपार्ड तपाईको यहाँ बियर हुन्छ कंगारो त्यसपछि तपाईको रेड पान्डा कुन तपाईको कंगारो जुन रहेको छ यो चल्दैन तपाईको। हामीहरुको 41 नम्बर के भनेको छ रैम को फुल फर्म तपाईको के हुन्छ भनिरहेको छ रैंडम एक्सेस मेमोरी रीड एक्सेस मेमोरी रैंडम एप्लिकेशन मेमोरी र रीड एप्लिकेशन मेमोरी कुन सही उत्तर रहेको छ अप्सन ए तपाईको सही उत्तर रहेको छ रैंडम एक्सेस मेमोरी। व्हाट इज द फुल फर्म अफ VPN VPN को तपाईको फुल फर्म के रहेको छ तपाईको भर्चुअल प्राइवेट नेटवर्क भर्चुअल पब्लिक नेटवर्क भर्चुअल प्रोटेक्ट नेटवर्क त्यसपछि भर्चुअल प्रोटोकल नेटवर्क त्यसपछि तपाईको कुन सही उत्तर रहेको छ अप्सन ए भर्चुअल प्राइवेट नेटवर्क। आजको फ्री क्लास को भिडियोमा म हजुरको माझमा प्राइम कमर्शियल बैंक को मोडल सेट को तपाईको जनरल सी लेभल को बेसमा जुन लिएर उपस्थित भएको छु तपाईको पार्ट 1 यही समाप्त भइहाल्छ। साथै तपाईलाई प्रिमियम क्लास लिनु छ भने तपाईको +9779764761428 मा कन्ट्याक्ट गरी तपाई लिन सक्नुहुँदो रहेको छ।